हामी गुगल क्रोम मा जान्छौ त्यसपछि या TMS 49 या चाहिँ ब्रोकर नम्बर हुन्छ या जुन नम्बर हो त्यो राख tms.nepse.tms.com.np/login मा गएर हामीले चाहिँ इन्टर हान्ने छौ अनि यहाँ निर हाम्रो क्लाइन्ट आईडी हाल्ने छौ यो हाल्छौ त्यसपछि हामीले पासवर्ड हाल्ने छौ अनि यहाँ निर हामीले क्याप्चा यहाँ निर भएको क्याप्चालाई चाहिँ यहाँ टाइप गर्ने छौ लगइन गर्छौ है भइसक्यो हाम्रो आज हामी चाहिँ यहाँ निर हाम्रो नेप्से ब्रोकर अकाउन्ट खोलिसकेको छ यो सन्तोष कुलुङको नाममा छ अरु केही नगरीकन हामीले सेल्स र बाई गर्नको लागि चाहिँ आज हामी सेल्सको लागि चाहिँ अर्डर म्यानेजमेन्टमा जानुपर्ने हुन्छ अनि यहाँनिर यो बाई सेल भन्ने लेखेको छ त्यहाँ जान्छौँ र आज चाहिँ हामीले रुरुफ टाइप गर्छौँ है रुरुफ भने चाहिँ रुरुको हेर्नेछौँ अहिले यो आज रुरुको मूल्य चाहिँ अर्डरमा चाहिँ एकजनाले 445 किता प्राइस 1118 छ है 1118 अनि यो चाहिँ किनिरहने मान्छेले 1118 लाउँछ भने छ बेच्ने मान्छेले 1132मा 1140 1136 1135 1134 भनेपछि यहाँनिर सबभन्दा कम मूल्य बेच्ने 1132 रहेछ किन्ने मान्छे चाहिँ 1114देखि 1118सम्म छ अहिले हामी सिधै क्वान्टिटी चाहिँ हामीसँग मात्र 10 किता रहेको छ बेच्नको लागि प्राइस चाहिँ हामीले 1132 यहाँ लेखेको छ लगभग 1131सम्म हामीले टाइप गर्नेछौँ अनि यसलाई चाहिँ हामी सेल्सको फङ्सनमा छ है यो हाम्रो अनि यसलाई चाहिँ हामीले सेल्स सेक्सनमा क्लिक गर्नेछौँ न्यू अर्डर रिक्वेस्ट ह्याज बिन सक्सेसफुल्ली प्लेस भनेछ है अहिले हामीले सेल्सको लागि 1132मा नै हामीले 1131मा हामीले सेल्स गर्नको लागि अर्डर गरिसकेका छौँ बाय सेल्स रुरु 1131 मैले सेल्स गर्न खोजिरहेको छु के हुन्छ हेरौँ है 10 किता अहिलेको अहिले नै बेच्ने हो भने चाहिँ हामीले यसलाई यहाँबाट एडिट पनि गर्न सक्छौँ है मान्छेले सबभन्दा बढी लाउने भनेको 1117 मात्र हो 1117मा चाहिँ किन्न खोजिरहेको छ सेल्सम्यानले 1132देखि 1118सम्ममा पनि बेच्न खोजिरहेछ है लगभग हामी केही किचकिच नगरिकन यसलाई चाहिँ 1117मा किनिरहेको छ मान्छेले 1125 यसलाई हामीले एडिट गर्न सक्छौँ है यसलाई एडिट क्यान्सल यो हो यसलाई चाहिँ मोडिफाई गर्न चाहिँ सक्छौँ मोडिफाई गर्न सक्छौँ यसलाई स्ट्याक यस भनेर क्यान्सल पनि गरिदिनेछु है ल रुरुलाई अझै क्वान्टिटी 10मै जान्छौँ अनि लगभग 1117मा मान्छेले किन्न खोज्दैछ एकजनाले 1125मा बेच्न खोज्दैछ भने म चाहिँ 1124मा बेच्न लाग्दैछु म बेच्न खोज्दैछु 1124मा
यसलाई ओके भन्छु, सेल्स गर्छु है। अर्डर, न्यू अर्डर रिक्वेस्ट ह्याज बिन सक्सेसफुल्ली रिप्लेस भनिरहेको छ। हेरौँ, रिफ्रेस गरौँ के हुन्छ, हेरौँ। अझै पनि हेर्नेछौँ यहाँ 1124 मैले बेच्न लागेको थिएँ 10 किता। 1124 मान्छेले किनिदिन्छ कि किन्दैन, हेरौँ है। 1115 भन्दा बढी लाउने मान्छे देखेको छैन। 1115 लाउने चाहिँ 20 क्वान्टिटी, 20 किता चाहिँ 1115 किन्छु भनिरहेको छ कसैले। हामी 100 रुपियाँको लागि पर्खिरहेछौँ बाब, 1115 मात्रै छ, हेरौँ के हुन्छ है, बढ्छ कि। मैले 1124 बेच्न लागेको होइन, गइदिएन, त्यसैले मैले अर्डरलाई क्यान्सल गरेँ। फेरि अब म फेरि पनि रिअर्डर गर्नेछु, क्वान्टिटी 10, प्राइस चाहिँ 1115 छ, 1120 म जान्छु है, 1120 म जान्छु। यसलाई चाहिँ क्यान्सल, यस, अनि यसलाई रिफ्रेस गर्नेछु। अनि 1115 सबभन्दा हाई लाउने मान्छे 1115, 1110 किन्छु भन्ने छ। म चाहिँ क्वान्टिटी 10, 1120 बेच्छु भनेर म झर्छु, के हुन्छ हेरौँ। 1120 मैले 5, हेरौँ कोही मान्छे 5 आउँछ कि होइन। एघार सय बिसले मैले बेच्न लागिरहेको छु, किन्ने मान्छे 1115 मात्रै छ। ओ, 1114 झरिसक्यो, मान्छेले किन्नै चाह्यो भने 1120 लाउने छ, नत्र भने 1114 मैले फेरि मोडिफाई गर्नेछु अनि क्यान्सल गर्नेछु। अनि रुरुलाई क्वान्टिटी 10 बेच्न लाग्छु 1100। एक रुपियाँ त हो भनेर मान्छे आउन पनि सक्छ, म 1120 थिएँ, 1114 नै मैले 15 मैले सेल्स गरिरहेको थिएँ, सायद बिक्री भइसक्यो होला। क्वान्टिटी 10, 1115 हालेको थिएँ है। हाम्रो कोही आइदिएको हुनसक्छ, मैले 1115 एकैचोटि 50 रुपियाँ घटाउँदा सायद किनिदिएको होला।